आजको भिडियोमा हामीहरू बीसीएको सेकेन्ड सेमिस्टर सी प्रोग्रामिङको इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। यहाँनिर हामीले इम्पोर्टेन्ट क्वेसनको साथसाथै हामीले सिलेबस पनि साइडमा साइड खोलेका छौँ र अब हामीहरू डिटेलमा चाहिँ अब हरेक च्याप्टरबाट चाहिँ कस्तो क्वेसन्सहरू आइरहेको छ र इम्पोर्टेन्ट क्वेसन चाहिँ के कस्तो हुनेछ भनेर चाहिँ डिटेलमा कुरा गर्नेछौँ। र यो इम्पोर्टेन्ट क्वेसनको पीडीएफ लिङ्क पनि म मुनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र अब डाइरेक्टली हामीहरू फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने युनिटबाट सुरु गर्छौँ। प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ अहिलेसम्म चाहिँ कस्तो कस्तो क्वेसन्सहरू आइरहेको छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ के छ भन्दाखेरि सफ्टवेयर प्रोसेस मोडल भनेको छ। सफ्टवेयर प्रोसेस मोडल या सफ्टवेयर डेभलपमेन्ट मोडल भनेको लगभग सिमिलर हो। सो त्यो कुरा भयो, जो चाहिँ 2018मा सोधिएको क्वेसन हो। त्यसपछि अर्को क्वेसन भनेको वाट डु मिन बाइ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल है। यहाँनिर हेर्नु होला, युनिट 1को सफ्टवेयर प्रोग्राम डेभलपमेन्ट लाइफ साइकल या सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेको पनि एउटै हो। कलेक्सन अफ प्रोग्राम होइन, प्रोग्रामको कलेक्सनलाई हामीहरू सफ्टवेयर भन्छौँ नि त। सो त्यो कारणले गर्दाखेरि सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल या प्रोग्राम डेभलपमेन्ट लाइफ साइकल एउटै कुरा हो। त्यसपछि अर्को कुरा भनेको चाहिँ एक्सप्लेन द वाटरफल मोडल विथ इट्स एडभान्टेज एन्ड डिसएडभान्टेज है। अब प्रोग्राम सफ्टवेयर डेभलपमेन्ट मोडलहरूमा के छ त भन्दाखेरि वाटरफल मोडल छ, एजाइल मोडल होला, भी मोडल होला होइन, इटरेटिभ मोडलहरू होला होइन, स्पाइरल मोडलहरू होला। हो त्यो कुराको चाहिँ तपाईँले चाहिँ बेसिक कुराहरू पढ्ने, त्यसको फिगरहरू पढ्ने र एडभान्टेज र डिसएडभान्टेज पनि हेर्नु पर्यो। र नेक्स्ट क्वेसन छ वाट डु यु मिन बाई सफ्टवेयर डिजाइन टुल होइन। सफ्टवेयर डिजाइन टुल भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। सफ्टवेयर डिजाइन टुल भनेर युनिट 1को लास्टमा लेखिएको छ होइन, त्यो कुरा पनि हेर्नु पर्यो। र एक्सप्लेन एनी 4 डिजाइनिङ टुल्स विथ सुइटेबल एक्जाम्पल भनेको छ होइन। डिजाइनिङ टुल्सहरू कति के छ होइन, त्यसको एक्जाम्पल्स एटलिस्ट 4वटा चाहिँ पढ्ने, एटलिस्ट 5वटा चाहिँ पढिरहनु होइन। सो 5वटा पढ्ने र 4वटासम्म चाहिँ या 4वटा 3टा 2टा त्यसरी चाहिँ सोधिरहेको हुन्छ। अब यहाँनिर नेक्स्ट क्वेसन हेर्नु होला है। यहाँनिर पनि के भनेको छ, एक्सप्लेन इन्टु सिस्टम डिजाइनिङ टुल भनेको छ है। यहाँ पनि 4 सिस्टम डिजाइनिङ टुल भनौँ, यहाँनिर 2 सिस्टम डिजाइनिङ टुल्स भनौँ। त्यस्तै भनेपछि 4वटा 5वटा जस्तो क्वेसन आइरहन्छ। अनि अर्को भनेको ल्याङ्ग्वेज प्रोसेसरको बारेमा पनि सोधिएको छ है। एक्सप्लेन द टाइप्स अफ ल्याङ्ग्वेज प्रोसेसर, ल्याङ्ग्वेज प्रोसेसरको टाइप्सहरू पढ्नु पर्यो। अनि अर्को भनेको क्यारेक्टर अफ गुड प्रोग्राम, गुड प्रोग्रामको क्यारेक्टरिस्टिक्स भनेको छ नि यहाँ, फिचर अफ गुड प्रोग्राम हो, त्यो कुराहरू पढ्नु पर्यो। भनेपछि यहाँबाट के आयो त भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज आयो। अब त्यसपछि टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि अलिकति हेर्नु होला। ल्याङ्ग्वेज प्रोसेसरको कुरा आयो, फिचर अफ गुड प्रोग्रामको कुरा आयो होइन। अनि त्यसपछि सफ्टवेयर डेभलपमेन्ट मोडलको कुरा आयो, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको कुराहरू आयो, सिस्टम डिजाइनिङ टुल्सहरू आयो। हो, यहाँ के छैन त भन्दाखेरि प्रोग्राम इरर्सहरू छैन र डिफ्रेन्ट प्रोग्राम प्याराडिम भनेर चाहिँ छैन। सो प्रोग्राम इरर्सहरू पनि अलिकति हेर्नु होला है। किन भन्दाखेरि यो च्याप्टरलाई चाहिँ हामीले बढी इम्पोर्टेन्स किन दिने भन्दाखेरि यहाँनिर 10 आवरको छ। सो 10 आवरको भएको कारणले गर्दाखेरि सबभन्दा धेरै क्वेसनहरू चाहिँ युनिट 1बाट पनि आउन सक्ने चान्सेसहरू हुनसक्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम बढी चाहिँ ध्यान दिएर हेर्नु होला। र लङ क्वेसनहरू पनि आउनेबाट हुनसक्छ। सबभन्दा धेरै आवरको भनेकै 10 आवरको छ नि त अहिलेसम्मको। यहाँ जति पनि च्याप्टरहरू छ त्यहाँमध्येमा त सबभन्दा धेरै आवरको त यही 10 आवर्सको छ, युनिट 1 छ। सो त्यसरी हेर्नु पर्यो। अब युनिट 2मा जाउँ हामीहरू डाइरेक्टली। युनिट 2मा क्वेसन्सहरू के आएको छ भन्दाखेरि डिफ्रेन्ट बिट्विन कोहेसन एन्ड कपलिङ इन प्रोग्रामिङ भनेको छ है। यहाँनिर दिएको छ है कोहेसन र कपलिङको बारेमा, कोहेसन र कपलिङको बारेमा चाहिँ आउँछ। अब त्यसपछि कम्प्युटर प्रोग्रामिङ भन्छ, कम्प्युटर प्रोग्रामिङ या प्रोग्रामिङ भनेर आउन सक्छ जेनरली। अब त्यो कुराहरू लेख्नु पर्यो। त्यसपछि डिफ्रेन्ट बिट्विन टप डाउन र बटम अप एप्रोच, टप डाउन एप्रोच र बटम अप एप्रोचमा चाहिँ डिफ्रेन्सहरू हेर्नु पर्यो होइन। त्यसको एडभान्टेज डिसएडभान्टेजहरू हेर्नु पर्यो। र त्यसपछि डिफाइन प्रोग्रामिङ टेक्निक भनेको छ है। प्रोग्रामिङ टेक्निक भनेको के हो त्यो डिफाइन गर्ने। अनि फेरि यहाँनिर टप डाउन र बटम अप एप्रोच भनेर छ विथ सुइटेबल एक्जाम्पल है। टप डाउन एप्रोचमा चाहिँ कस्तो छ, बटम अप एप्रोचमा कस्तो छ, एडभान्टेज डिसएडभान्टेज मैले अघि नै भनिहालेँ, त्यो कुरा हेर्नु पर्यो र त्यसको एक्जाम्पलहरू पनि हेर्नु पर्यो। र अरू आउन सक्ने कुराहरू के छ त भन्दाखेरि हेरौँ है। यहाँनिर के आयो, प्रोग्रामिङ टेक्निकको कुरा आयो, टप डाउन बटम अप एप्रोचको कुरा आयो, कोहेसन र कपलिङका कुराहरू सोधिसकेको छ। अब स्ट्रक्चर प्रोग्रामिङ भनेको के हो त्यो हेर्नु अलिकति, डिटर्मिनेस्टिक र नन डिटर्मिनेस्टिक टेक्निक्सहरू हेर्नु। ल हो, यो कुरा है, इटरेटिभ एन्ड रिकर्सिभ लोजिक भनेर चाहिँ यो आउन सक्छ। इटरेटिभ र रिकर्सिभमा चाहिँ डिफ्रेन्ट बिट्विनहरू पनि आउन सक्छ। सो त्यो कुरा चाहिँ प्रिपेयर गर्नु होला। त्यसपछि मोडुलर डिजाइनिङ एन्ड प्रोग्रामिङमा चाहिँ के छ त त्यो कुरा पनि अलिकति हेर्नु होला है। हेर्ने चाहिँ सबै कुरा, तर अलिकति इम्पोर्टेन्स चाहिँ केमा दिने भन्ने कुराहरू चाहिँ अहिलेसम्म सोधिरहेको क्वेसनहरूमा चाहिँ बढी इम्पोर्टेन्स दिने भन्ने कुरा हो क्या। त्यो कुरा भयो। त्यसपछि हामीहरू युनिट 3मा जाउँ डाइरेक्टली। युनिट 3मा जाँदाखेरि के भनेको छ,
डिफाइन किवर्ड्स एन्ड आइडेन्टिफायर भनेको छ है। किवर्ड्स र आइडेन्टिफायर हेर्नु पऱ्यो। रुल्स फर डिफाइनिङ भ्यालिड आइडेन्टिफायर्स है। सी प्रोग्रामिङमा भ्यालिड आइडेन्टिफायर डिफाइन गर्ने रुल्सहरू के छ होइन, 4-5वटा रुल्सहरू होला, कतिवटा रुल्स छ त्यो रुल्सहरूलाई चाहिँ लिस्ट गर्नु पऱ्यो र सानो एक्जाम्पल पनि दिने है, कुन चाहिँ भ्यालिड हो र कुन चाहिँ इनभ्यालिड हो भनेर चाहिँ एउटा एक साइडतिर भ्यालिड दिने, एक साइडतिर इनभ्यालिड दिने र किन इनभ्यालिड भयो त्यो कुरा पनि लेखिदिनु भयो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ र मार्क्सहरू आउन सक्छ। यो भयो। त्यसपछि यहाँनिर के छ, वाट इज किवर्ड भनेको छ। किवर्ड भनेको के हो, सी प्रोग्रामिङमा किवर्ड्सहरू के छ कस्तो छ त्यो कुराहरू लेख्नु पऱ्यो र एक्सप्लेन द कम्पाइलेसन प्रोसेस अफ सी प्रोग्रामिङ। सी प्रोग्रामिङमा चाहिँ कम्पाइलेसन चाहिँ कसरी हुन्छ, जस्तै अब्जेक्ट फाइल बनाउँछ कि होइन, के गर्छ, कसरी हुन्छ सी प्रोग्रामिङमा हो त्यो सबै कुराहरू लेख्नु पऱ्यो। एउटा फिगरहरू छ है, कम्पाइलिङ प्रोसेस अफ सी प्रोग्रामिङ भनेर एउटा फिगर छ, त्यो फिगरहरू सबै एक्सप्लेन गर्नु पऱ्यो र हरेक स्टेपमा चाहिँ के कसरी काम हुन्छ त्यो कुराहरूलाई चाहिँ एक्सप्लेन गर्नु पऱ्यो यसमा। र त्यसपछि आउँछ डिफाइन डेटा टाइप्स भनेको छ। डेटा सी प्रोग्रामिङको डेटा टाइप्सहरू के छ त, इन्टिजर होला, अनि स्ट्रिङ होला होइन, बुलियन होला, के छ हो त्यो सबै कुराहरू लेख्नु पऱ्यो। त्यसपछि डिफ्रेन्ट डेटा टाइप्स एभाइलेबल इन सी प्रोग्रामिङ है। सुरुमा डेटा टाइप्स भनेको के हो, सी प्रोग्रामिङमा डेटा टाइप्स किन चाहिन्छ भन्ने कुराहरू लेख्ने। त्यसपछि डेटा टाइप्स चाहिँ लेख्नु पऱ्यो। सी प्रोग्रामिङमा युज हुने जति पनि डेटा टाइप्स छ त्यो सबै लेख्नु पऱ्यो। जस्तै प्रिमिटिभ होला, नन प्रिमिटिभ डेटा टाइप्सहरू होला होइन, त्यो कुराहरू लेख्नु पऱ्यो है। अब अहिलेसम्म सोधिएको क्वेसन चाहिँ यतिवटा 3टा क्वेसन सोधिएको रहेछ बेसिक कन्सेप्ट अफ सीबाट। अब सीबाट अरू क्वेसन के सोध्न सकिन्छ बेसिक कन्सेप्टबाट भन्दाखेरि, सुरुमा यहाँ इन्ट्रोडक्सन र हिस्ट्री भनेको छ र सी प्रोग्रामिङको चाहिँ मेजरली हिस्ट्रीबाट चाहिँ खासै क्वेसनहरू सोध्दैन। फिचर एन्ड एडभान्टेज अफ सी प्रोग्रामिङ है, कुनै पनि प्रोग्रामिङ, सी प्रोग्रामिङ भनेको के हो, स्ट्रक्चर ओरिएन्टेड हो, सो त्यसको एडभान्टेजहरू हुनु पऱ्यो र डिसएडभान्टेजहरू पनि थाहा हुनु पऱ्यो। अनि स्ट्रक्चर अफ सी प्रोग्राम भन्छ। सी प्रोग्रामको स्ट्रक्चर भन्ने बित्तिकै एउटा बेसिक प्रिन्ट हेलो वर्ल्ड नै टाइपको एउटा प्रोग्रामहरू लेख्दाखेरि चाहिँ हामीले के कुरा लेख्छौँ, जस्तै एज इन्क्लुड लेखौँला होइन, स्ट्यान्डर्ड stdio.h लेखौँला, हो त्यो कुरा के हो, प्रिप्रोसेसरहरू होला, हेडर फाइलहरू होला, हो त्यो कुराहरू चाहिँ किन चाहिन्छ भन्ने कुराहरू चाहिँ बेसिक अन्डरस्ट्यान्डिङहरू हुनुपर्छ। यहाँनिर नै लेखेको छ है, सी प्रिप्रोसेसर, हेडर फाइल्स भनेको छ, लाइब्रेरी फङ्सन भनेको छ, क्यारेक्टर सेट्स भनेको छ, कमेन्ट्सहरू भनेको छ। कमेन्टहरूबाट पनि क्वेसनहरू सोध्न सकिन्छ। जस्तै वाइ कमेन्ट्स रिक्वायर्ड इन सी प्रोग्रामिङ, र कुनै पनि जेनरली प्रोग्रामिङमा चाहिँ कमेन्ट्सहरू चाहिँ किन चाहिन्छ भनेर सोध्न सकिन्छ। र टाइप्स अफ कमेन्ट्स इन सी प्रोग्रामिङमा हामीले कस्तो टाइप्सको कमेन्टहरू दिन सकिन्छ भन्ने कुराहरू सोध्छ होइन, त्यो कुराहरू चाहिँ याद हुनु पर्यो। अनि अर्को भनेको स्केप सिक्वेन्स हुन्छ नि, जस्तै हामीले स्ल्यास ट्याब लेख्छौँ, टी लेख्छौँ, स्ल्यास एन लेख्छौँ न्यू लाइनको लागि, हो त्यो कुरालाई चाहिँ हामीहरू स्केप सिक्वेन्स भन्छौँ। हो त्यो कुराहरू पनि हेर्नु पऱ्यो र प्रिप्रोसेसर डिरेक्टिभ्स भनेर हेर्नु पऱ्यो। र अब त्यसपछि हामीहरू जान्छौँ युनिट 4मा। युनिट 4मा ओपरेटर्स एन्ड एक्सप्रेसन भनेको छ है। ओपरेटर्स भन्ने बित्तिकै जति पनि सी प्रोग्रामिङमा युज हुन्छ नि ओपरेटर, अर्थमेटिक ओपरेटर होला, लोजिकल ओपरेटर होला, रिलेसनल ओपरेटर होला होइन, त्यो कुराहरू हुनु पर्यो। यहाँनिर के भनेको छ, फर्स्ट क्वेसनमा 2018मा सोधिएको क्वेसन छ, लिस्ट द ओपरेटर युज इन सी बेस्ड अन युटिलिटी भनेको छ। युटिलिटी या युजेस भन्नुको कुरा एउटै हो। अब यहाँनिर सी प्रोग्रामिङमा युज हुने अपरेटर्सहरू लेख्नु पर्यो। के छ, अर्थमेटिक ओपरेटर, रिलेसनल ओपरेटर, लोजिकल ओपरेटर, एसाइनमेन्ट ओपरेटर, इन्क्रिमेन्ट डिक्रिमेन्ट ओपरेटर, कन्डिसनल ओपरेटर, बिटवाइज, कमा, के छ, यो सबै कुराहरूको लेख्नु पर्यो र एक्जाम्पल पनि दिने है यो लेख्दाखेरि चाहिँ। वाट इज द पर्पज अफ साइज अफ अपरेटर है, साइज अफ अपरेटर भनेर यहाँ छ नि। अब साइज अफ अपरेटर चाहिँ सीमा किन चाहिन्छ भन्ने कुराहरू लेख्नु पर्यो। त्यसपछि अर्को क्वेसन छ यहाँनिर, राइट ए सी प्रोग्राम टु स्वाप द भ्यालु अफ 2 इन्टिजर विथआउट युजिङ थर्ड भेरिएबल। हामीले थर्ड भेरिएबल युज गरेर चाहिँ हामीले भ्यालुहरू स्वाइप गरिरहेको हुन्छौँ होइन, तर विथआउट युजिङ थर्ड भेरिएबल युज नगरी चाहिँ हामीले दुईवटा इन्टिजरको भ्यालुलाई कसरी स्वाइप गर्ने भन्ने कुराहरूको क्वेसन सोधेको छ, त्यो कुरा पनि गर्न सकिन्छ। अब त्यसपछि अर्को नजाउँ, डिफाइन ओपरेटर भनेको छ। ओपरेटर भनेको के हो र एक्सप्लेन 4 टाइप्स अफ ओपरेटर एभाइलेबल इन सी भनेको छ। भनेपछि सी यो अपरेटर र एक्सप्रेसनबाट मेनली सोध्ने क्वेसन भनेको के भयो भन्दाखेरि डिफाइन ओपरेटर र टाइप्स अफ ओपरेटरहरू चाहिँ सोधिरहेको हुन्छ है। अनि त्यसपछि बिटवाइज ओपरेटर है, एकदम मोस्टली कमनली सोधिरहने क्वेसन, यो चाहिँ अब्जेक्टिभमा पनि क्वेसनहरू आउन सक्छ यस्तो एक्जाम्पल टाइपको होइन। बिटवाइज ओपरेटर र कन्डिसनल ओपरेटरको एक्सप्लेन गर्ने र एक्जाम्पल पनि दिने भनेको छ है, त्यो कुराहरू हेर्नु पर्यो। अनि अरू के छ भन्दाखेरि टाइप कास्टिङ इन एक्सप्रेसन भन्छ। टाइप कास्टिङ भनेको एउटा जस्तै इन्टिजरबाट अर्कोमा लानु पऱ्यो, फ्लोटमा लानु पऱ्यो, डेसिमलमा लानु पऱ्यो, या डेसिमलबाट फेरि
इन्टिजरमा ल्याउनु पर्यो हो, त्यसलाई चाहिँ हाम्रो टाइप कास्टिङ भन्छ, एउटा टाइपबाट अर्को टाइपमा लानेलाई हो। त्यो कुरा पनि अलिकति हेर्नु होला है। हामीले अहिलेसम्म आइरहेको क्वेसनहरूलाई त राम्ररी हेर्नै पर्यो, तर नआउने क्वेसन, आउन सक्ने क्वेसन, प्रोबेबल क्वेसनहरू हुन्छ नि, त्यो क्वेसनहरूलाई पनि अलिकति हेर्न चाहिँ सक्नुपर्छ है। युनिट 5 मा जाउँ। युनिट 5 मा भनेको चाहिँ इनपुट एन्ड आउटपुट भनेको चाहिँ के हो? यो इनपुट एन्ड आउटपुटबाट भनेको जस्तै इनपुट आउटपुट अपरेसनहरू हुन्छ, स्क्यानएफ हुन्छ, प्रिन्टएफ हुन्छ नि हो, त्यो कुराहरूलाई चाहिँ जस्तै फर्मेटिङ इनपुट आउटपुट भन्छ, अनफर्मेटिङ इनपुट आउटपुट, गेट क्यार, पुट क्यार, गेट्स पुट्स भन्ने हुन्छ नि हो, त्यो कुरा। यसबाट चाहिँ अहिलेसम्म चाहिँ कुनै यस्तो स्पेसिफिक क्वेसनहरू चाहिँ आएको छैन, तर यो चाहिँ हामीले हरेक प्रोग्राममा त युज गरिरहेको हुन्छौँ, स्क्यानएफ गरिरहेको हुन्छौँ, प्रिन्टएफहरू गरिरहेको हुन्छौँ, गेट्स पुट्स गरिरहेको हुन्छौँ। सो त्यो क्वेसन चाहिँ भयो र यसबाट चाहिँ खासै क्वेसनहरू चाहिँ अहिलेसम्म आएको छैन। सो त्यो कुरा भयो। त्यसपछि हाम्रो युनिट 6 मा जाउँ। युनिट 6 पनि एकदम इम्पोर्टेन्ट युनिट हो। के छ भन्दाखेरि डिफ्रेन्स बिट्विन वाइल लुप एन्ड डु वाइल लुप है। वाइल लुप र डु वाइल लुपको डिफ्रेन्स भनेको छ राइट सी प्रोग्राम टु फाइन्ड द इनपुट नम्बर इन प्राइम अर कम्पोजिट भनेको छ। प्राइम हो कि कम्पोजिट नम्बर भनेर चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ र वाइल लुप र डु वाइल लुप है। अब यहाँनिर के छ है, वाइल लुप र डु वाइल लुप छ, फर लुपहरू छ होइन, ब्रेक स्टेटमेन्ट, गो टु स्टेटमेन्ट, कन्टिन्यू स्टेटमेन्ट, नेस्टेड कन्ट्रोल स्ट्रक्चर भनेको एउटा लुपभित्र अर्को लुप कसरी राख्ने होइन, इफ स्टेटमेन्टहरू, इफ एल्सहरू जति पनि छ, स्विच केसहरू, त्यो कुराहरू चाहिँ यसमा चाहिँ हेर्नु पर्यो। अनि अर्को क्वेसन के छ भने इज ब्रेक किवर्ड म्यान्डेटरी इन स्विच स्टेटमेन्ट। अब स्विच केस हाम्रो हुन्छ, स्विच केस त तपाईँलाई थाहै होला होइन। स्विच केसमा चाहिँ ब्रेक चाहिँ म्यान्डेटरी छ कि छैन। अब ब्रेक हालेन भने चाहिँ आउटपुट कस्तो आउँछ भन्ने कुरा चाहिँ तपाईँले एकचोटि आफैले ट्राई गरेर हेर्नु होला होइन। अनि ब्रेक चाहिँ कति इम्पोर्टेन्स रहेछ भन्ने ब्रेकको त्यो कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ र त्यो कुराहरूले चाहिँ एक्सप्लेन गर्ने विथ सानो एउटा इक्जाम्पल सहित एक्सप्लेन गर्नु होला है। अब यो प्रोग्रामिङ सब्जेक्टहरूमा या सीको या जुनसुकै प्रोग्रामिङ सब्जेक्टमा चाहिँ डिफिनेसन लेख्दाखेरि सानो एउटा इक्जाम्पल पनि लेख्दाखेरि चाहिँ बेटर हुन्छ है। राइट ए सी प्रोग्राम टु क्यालकुलेट द बेसिक अर्थमेटिक अपरेसन युजिङ स्विच केस है। यो जस्तै प्लस माइनस मल्टिप्लिकेसन डिभिजन भनेर छ नि हो, यसलाई चाहिँ स्विच केसमा राखेर चाहिँ हामीले पर्फर्म गर्न सक्नु पर्यो। जस्तै प्लस थिच्दाखेरि चाहिँ एडिसन हुने, माइनस थिच्दाखेरि माइनस हुने होइन, त्यसरी चाहिँ गर्न सकिन्छ यो चाहिँ स्विच केस लगाएर। अनि अर्को क्वेसन भनेको चाहिँ राइट अ प्रोग्राम टु प्रिन्ट द फलोइङ प्याटर्न युजिङ लुप है। यो प्याटर्न जस्तै युनिभर्सिटी भनेर छ नि, यु छ, युएनआई छ, युएनआइभी छ, हो यसरी चाहिँ एउटा प्याटर्न छ हो, यो प्याटर्नलाई चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ है। अब यस्तो प्याटर्नहरू प्रिन्ट गर्न आउँदैन भने तपाईँले मुनि कमेन्ट गर्नु होला होइन। यसको म चाहिँ एउटा डेडिकेटेड भिडियो यस्तो प्याटर्नहरू, जुनसुकै प्याटर्नहरू चाहिँ हामीले कसरी प्रिन्ट गर्ने भनेर चाहिँ भिडियोहरू बनाइदिन्छु र त्यहाँबाट चाहिँ तपाईँले आइडिया लिन सक्नुहुन्छ। प्याटर्नहरूको क्वेसन आयो भने जस्तो क्वेसन पनि तपाईँले गर्न सक्नुहुन्छ। अब त्यसपछि अब यो युनिट 6 मा अरू के छ त इम्पोर्टेन्ट भन्दाखेरि मैले अघि नै भनिहालेँ, इफ स्टेटमेन्टहरूको हामीले प्रायः जस्तो जति पनि प्रोग्रामिङहरू हुन्छ त्यसमा युज गरिरहेको हुन्छ। स्विच केसहरूको कुरा भयो, लुपिङ भने वाइल लुप, डु वाइल लुप, फर लुप होइन, जति पनि छ त्यो कुराहरू हेर्नु पऱ्यो होइन। कस्तो ठाउँमा चाहिँ हामीले वाइल लुप युज गर्ने, कस्तो ठाउँमा चाहिँ डु वाइल लुप युज गर्ने र डु वाइल लुपमा चाहिँ स्टेटमेन्ट कतिचोटि एक्जिक्युट हुन्छ होइन। सो त्यो कुराहरू होइन। अब जस्तै अब त्यसको सिन्ट्याक्सहरू याद गर्नु पर्यो, त्यो कुराहरू हेर्नुपर्छ। अब डाइरेक्ट एरेमा जाउँ। एरेमा चाहिँ के छ भन्दाखेरि वाट इज वान डाइमेन्सनल एरे भनेको छ है। अब एरेमा चाहिँ वान डाइमेन्सनल एरे, टु डाइमेन्सनल एरे र मल्टी डाइमेन्सनल एरे भनेर चाहिँ क्वेसनहरू आइरहेको हुन्छ। म्याट्रिक्सहरू हुन्छ नि हो, म्याट्रिक्सहरू त कति हो, मल्टी डाइमेन्सनल एरेहरू हुन्छ होइन। सो 2x2 को म्याट्रिक्स हुनसक्छ, 3x3 को म्याट्रिक्स हुनसक्छ हो। त्यसको म्याट्रिक्सको एडिसनहरू, सब्ट्र्याक्सनहरू, मल्टिप्लिकेसनहरू है, त्यो क्वेसनहरू चाहिँ आउन सक्छ। सो म्याट्रिक्सको एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन चाहिँ सी प्रोग्रामिङबाट गर्न सक्नु पर्यो है। अनि त्यसपछि अर्को क्वेसन, यसमै जाउँ डाइरेक्ट क्वेसनमै। वाट इज वान डाइमेन्सनल एरे भनेको छ, हाउ इट इज इनिसियलाइज भनेको। हाउ इट इज इनिसियलाइज भनेको चाहिँ अब वान डाइमेन्सनल एरेलाई चाहिँ हामीले कसरी युज गर्न सकिन्छ, यो मेजरली चाहिँ यसले सिन्ट्याक्स सोधेको हो है। सो त्यो कुरामा चाहिँ ध्यान दिनु होला। अनि राइट ए सी प्रोग्राम टु फाइन्ड द सम अफ टु म्याट्रिक्स अफ एम इन्टु एन भनेको छ। यहाँनिर के भनेको छ, सी प्रोग्रामिङ युज गरेर कुनै पनि म्याट्रिक्स 2x2 को पनि हुनसक्छ, 3x3 को पनि हुनसक्छ, जति पनि हुनसक्छ त्यसको चाहिँ के गर्नु पर्यो, सम निकाल्नु पर्यो दुईवटा म्याट्रिक्सको है। सम निकाल्ने, मल्टिप्लिकेसन गर्ने, सब्ट्र्याक्सनहरू गर्ने, त्यो कुरा चाहिँ आउनु पर्यो है। अनि वाइ इज एरे रिक्वायर इन प्रोग्रामिङ, एरे चाहिँ किन चाहिन्छ भनेर चाहिँ यो सोधेको छ, यो कुरा पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि के भनेको छ, राइट ए सी प्रोग्राम टु इनपुट द एज अफ 30 इम्प्लोइ इन एन एरे एन्ड फाइन्ड द सेकेन्ड लार्जेस्ट एज फ्रम द एरे है। एउटा एरे बनाउने अरे 30वटा स्टुडेन्ट, 30वटा इम्प्लोइको होइन। अनि त्यसमा चाहिँ
त्यो सबै इम्प्लोइको एज राख्ने र त्यो सबै एजमध्ये चाहिँ सेकेन्ड लार्जेस्ट एज चाहिँ कुन छ त भनेर चाहिँ फाइन्ड आउट गर्ने, कुन स्टुडेन्टको छ त होइन, त्यो फाइन्ड आउट गर्ने क्वेसन सोधिएको छ है। अब त्यसपछि अर्को के छ, डिफाइन एरे भनेको छ। एरे भन्ने बित्तिकै एरेको डिफिनेसन लेख्ने र सिन्ट्याक्सहरू लेख्ने र सानो एउटा एक्जाम्पल पनि लेखिदिने। अनि त्यसपछि के भनेको छ, राइट अ प्रोग्राम टु जेनेरेट द फलोइङ आउटपुट युजिङ लुप है। यो पनि प्याटर्नकै कुरा हो, यो पनि सजिलै छ। प्याटर्नको चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ बनाइदिन्छु। तपाईँले कमेन्ट गर्नुभयो भने चाहिँ म अवश्य यो भिडियोमा चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ प्याटर्नहरूकै बारेमा चाहिँ कुरा गरेर चाहिँ डिटेलमा चाहिँ भन्नेछु। अब अरूको क्वेसन भनेपछि फेरि यहाँनिर डिफाइन एरे भनेको छ, राइट अ प्रोग्राम टु सर्च एन इलिमेन्ट फ्रम एन एरे अफ 10 नम्बर्स भनेको छ है। सर्च गर्ने, इलिमेन्टहरू सर्च गर्ने 10वटा नम्बरबाट भनेको छ, कुनै एउटा नम्बरलाई सर्च गर्ने भन्ने कुराहरू चाहिँ गराएको छ होइन, त्यो क्वेसनहरू भयो। र अब एरेबाट अरू के छ भन्दाखेरि इन्ट्रोडक्सन, डिक्लेरेसन, इनिसियलाइजेसन भनेको छ। यो के हो, इन्ट्रोडक्सन भनेको एरेको डिफिनेसन भयो, डिक्लेरेसन भनेको एरेको सिन्ट्याक्सहरू, एरेलाई कसरी डिक्लेयर गर्ने, कसरी युज गर्ने भन्ने कुरा डिक्लेरेसन, इनिसियलाइजेसन भयो। त्यसपछि वान डाइमेन्सनल एरे भनेर क्वेसन सोधिसकेको छ। त्यसपछि मल्टी डाइमेन्सनल एरे भनेको हाम्रो जुन म्याट्रिक्सहरूमा युज गर्छौँ मल्टी डाइमेन्सनल एरेहरू हो, त्यो कुराहरू गऱ्यो। त्यसपछि सर्टिङको कुराहरू, जस्तै यहाँनिर हाम्रो सर्चिङको कुरा आएको छ नि, सर्चिङ सिक्वेन्सनल्ली सर्चिङ गर्ने होइन, 10वटा इलिमेन्टबाट सर्च गर्ने भनेर आएको छ, हो त्यो सर्चिङ भयो। सर्टिङको कुराहरू पनि आउन सक्छ, बबल सर्ट र सिलेक्सन सर्टहरूबाट आउँछ। अनि स्ट्रिङ ह्यान्डलिङ पनि भनेको छ है, एरेमा चाहिँ स्ट्रिङहरूलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुराहरू पनि हेर्नु पऱ्यो। र अब अर्को जाउँ, युजर डिफाइन। युजर डिफाइन फङ्सनबाट चाहिँ एकदम म्याक्सिमम् क्वेसनहरू चाहिँ युजर डिफाइन फङ्सनबाट चाहिँ सोधिरहेको हुन्छ है। यसमा चाहिँ के छ सुरुमा भने चाहिँ वाट इज फङ्सन भनेको छ, फङ्सनको डिफिनेसन लेख्ने र एडभान्टेजहरू लेख्ने र एक्सप्लेन द कन्सेप्ट अफ फङ्सन, कल बाई भ्यालु र कल बाई रिफरेन्स है। कल बाई भ्यालु र कल बाई रिफरेन्स भनेको के हो यहाँनिर दिएको छ है। एक्सेसिङ अ फङ्सन, कल बाई भ्यालु र कल बाई रिफरेन्स भनेको के हो त्यो कुराहरू हेर्नु पऱ्यो। त्यसपछि वाट इज रिकर्सिभ फङ्सन, रिकर्सिभ फङ्सन भनेको के हो, इटरेटिभ, रिकर्सिभ र इटरेटिभमा के छ डिफ्रेन्स, त्यो कुरा हेर्नु पऱ्यो। राइट अ सी प्रोग्राम टु जेनेरेट द फिबोनाची सिरिज अप टु 13 इलिमेन्ट्स युजिङ रिकर्सिभ फङ्सन। रिकर्सिभ फङ्सन युज गरेर चाहिँ फिबोनाची सिरिज अफ 13th टर्मसम्म चाहिँ फिबोनाची सिरिज निकाल्नु पर्छ। जस्तै 1 हुन्छ, फेरि 1 हुन्छ, अनि 2 हुन्छ, अनि 2 + 3 भनेको 3 हुन्छ, त्यसरी एउटा फिबोनाची सिरिज हुन्छ हो, त्यसको चाहिँ निकाल्नु पर्यो युजिङ रिकर्सिभ फङ्सन। यहाँ फेरि सोधिहाल्यो, अघि मैले भनेको थिएँ नि, इटरेटिभ र इटरेसन्स र रिकर्सनमा चाहिँ डिफ्रेन्स के छ है, त्यो कुरा चाहिँ सोधेको छ। अनि त्यसपछि वाइ अ फङ्सन रिक्वायर्ड इन सी प्रोग्राम, सी प्रोग्रामिङमा फङ्सन चाहिँ किन चाहिन्छ भनेर सोधेको छ। अनि राइट अ प्रोग्राम टु फाइन्ड द स्मलेस्ट नम्बर फ्रम एन एरे युजिङ अ फङ्सन, फङ्सन युज गरेर चाहिँ स्मलेस्ट नम्बर चाहिँ निकाल्नु पर्यो, जुन चाहिँ अब यस्तो छ। यो चाहिँ के हो भन्दा चाहिँ सुरुमा एरेमा चाहिँ एउटा नम्बरहरू राख्नु पर्यो हो, त्यो नम्बर राखे नि, अनि त्यसपछि एउटा फङ्सन बनाउने, जो फङ्सनले चाहिँ स्मलेस्ट नम्बर निकाल्ने होइन, एउटा स्मलेस्ट नम्बर निकाल्ने फङ्सन बनाउने, अनि त्यसलाई रिटर्न गरिदिने, अनि त्यो चाहिँ लगेर प्रिन्ट गरिदिने, सो त्यो कुरा भयो। त्यसपछि डिफाइन फङ्सन भनेको चाहिँ राइट अ प्रोग्राम द्याट फाइन्ड द एक्स वाइ युजिङ फङ्सन, फङ्सन युज गरेर एक्सको पावर वाइ निकाल्नु पर्यो हो, त्यो कुराहरू भयो। राइट अ प्रोग्राम इन सी टु फाइन्ड द अल द पोसिबल रुट्स अफ क्वाड्रेटिक इक्वेसन है, क्वाड्रेटिक इक्वेसनको x² + bx + c को चाहिँ जति पनि रुट्सहरू छ त्यो सबको निकाल्नु पर्यो, त्यो क्वेसन सोधेको छ। सो युजर डिफाइन फङ्सनबाट चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ है, यसमा चाहिँ धेरै क्वेसनहरू सोधिरहेको छ। अब यसमा अरू के छ भन्दाखेरि मैले अघि नै भनिहालेँ, इन्ट्रोडक्सन, कम्पोनेन्ट, फङ्सन प्यारामिटर्स, लाइब्रेरी फङ्सन भर्सेस युजर डिफाइन फङ्सन होइन। अलरेडी इनबिल्ड फङ्सन हुन्छ नि, मेन भन्ने हाम्रो इनबिल्ड फङ्सन हो, लाइब्रेरी फङ्सन भन्छ। युजर डिफाइन भनेको हामीले युजरले नै डिफाइन गर्ने फङ्सन भने चाहिँ हामीले कस्टमली डिफाइन गरेको फङ्सनहरू हुन्छ नि, हो त्यसलाई हामीले युजर डिफाइन फङ्सन भन्छौँ। यसको डिफ्रेन्स बिट्विन पनि अलिकति हेर्नु होला है। त्यसपछि डिफ्रेन्ट फर्म्स अफ फङ्सन, फङ्सनको डिफ्रेन्ट फर्म्सहरू हुन्छ, त्यो फर्म्सहरू हेर्नु पऱ्यो। रिकर्सन हेर्नु पऱ्यो, इटरेटिभ र रिकर्सिभमा चाहिँ डिफ्रेन्स के छ हेर्नु पऱ्यो। पासिङ एरे टु द फङ्सन होइन, कुनै पनि एरेलाई चाहिँ फङ्सनमा कसरी पास गर्ने हो, त्यो कुरा हेर्नु पऱ्यो। पासिङ स्ट्रिङ, कुनै स्ट्रिङ भ्यालुलाई चाहिँ पास गर्नु पऱ्यो भने कसरी पास गर्ने त्यो कुरा। त्यसपछि फङ्सनलाई एक्सेस गर्दाखेरि कल बाई भ्यालु गर्ने कि कल बाई रिफरेन्स गर्ने, त्यो कुराहरू। अनि म्याक्रोज भनेको के हो है, म्याक्रोज भनेर हेर्नु पऱ्यो।
स्टोरेज क्लासेसहरू हेर्नु पर्यो, त्यो कुराहरू चाहिँ हेर्नु पर्यो। हेर्न चाहिँ सबै कुरा हेर्ने, तर बढी ध्यान चाहिँ अहिलेसम्म सोधिरहेको क्वेसनहरूमा चाहिँ बढी इम्पोर्टेन्स दिने, यस्तै रिलेटेड क्वेसनहरू चाहिँ बढी सोधिन्छ है। र अर्को भनेको पोइन्टरमा जाउँ। पोइन्टर चाहिँ अलिकति धेरैजनालाई चाहिँ अलिकति गाह्रो पनि लाग्छ, अलिकति कम्प्लिकेटेड पनि छ, अलिकति बुझ्नलाई चाहिँ अलिकति गाह्रो छ। सो त्यो कुराले गर्दाखेरि अब पोइन्टरबाट चाहिँ मेजर क्वेसनहरू चाहिँ डिएमएबाट आइरहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ डिएमए है, डिएमए भनेको छ। जता पनि के हो त डिएमए भनेको? डाइनामिक मेमोरी एलोकेसन। डाइनामिकल्ली मेमोरी एलोकेसन गर्नु पर्यो है। कुनै हामीले फिक्स मेमोरी नदिने, डाइनामिकल्ली उसलाई जति चाहिन्छ त्यति मेमोरी उसले लिन्छ। सो उसलाई चाहिँ डाइनामिक मेमोरी एलोकेसन भन्छ। हो यसबाट चाहिँ क्वेसनहरू चाहिँ के सोध्छ भन्दाखेरि वाट इज डिएमए भन्छ। डाइनामिक मेमोरी एलोकेसन भनेको के हो भनेर सोधेको छ। अनि राइट ए प्रोग्राम टु फाइन्ड द लार्जेस्ट एन्ड द स्मलेस्ट नम्बर इन अ लिस्ट अफ एन युजिङ डिएमए। एन नम्बर युजिङ डिएमए। डिएमए युज गरेर चाहिँ लार्जेस्ट र स्मलेस्ट नम्बर फाइन्ड आउट गर्ने फ्रम द लिस्ट है। यसलाई पनि एउटा एरेमा राख्ने, एरेमा राखेर चाहिँ हामीले लार्जेस्ट र स्मलेस्ट निकाल्नु पर्यो डिएमए युज गरेर। अनि त्यसपछि एडभान्टेज अफ पोइन्टर भनेको छ। अनि सी प्रोग्राम टु स्टोर द 10 इन्टिजर इन एन मेमोरी एन्ड फाइन्ड आउट द मिनिमम एन्ड म्याक्सिमम युजिङ डिएमए है। यो क्वेसन र यो क्वेसन एकदम सेम छ है। यहाँनिर 10वटा इन्टिजर भनेको छ, यहाँनिर एन नम्बर भनेको छ है। अब एन नम्बर भनेको तपाईँले युजरले नै डिफाइन गर्ने कति नम्बर भनेर त्यो भयो। यसमा चाहिँ डाइरेक्टली तोकेको छ 10 नम्बर भनेर। सो त्यो कुरा हो। सो सेम छ यो दुईवटा क्वेसनहरू है। पोइन्टर युज गरेर चाहिँ गर्नु, पोइन्टरहरू युज गर्ने या डिएमएहरू युज गरेर गर्नु पर्यो। अनि त्यसपछि वाइ डिएमए युज इन सी ल्याङ्ग्वेज। सी ल्याङ्ग्वेजमा हामीले डिएमए किन चाहियो भन्ने कुरा लेख्नु पर्यो। त्यसपछि अर्को के छ? राइट ए प्रोग्राम टु इन्टर एज अफ 20 स्टुडेन्ट। 20 स्टुडेन्टको एज इन्टर गर्ने एन्ड काउन्ट एज बिट्विन 18 to 25 फ्रम एन एरे युजिङ डिएमए फङ्सन भनेको छ। जस्तै डिएमए फङ्सनहरू के हुन्छ? म्यालोक, एलोक, रिएलोक के भन्ने हुन्छ नि, हो त्यो कुराहरू चाहिँ आउनु पर्यो है। अनि त्यसलाई डिएमए युज गरिसकेपछि फ्री पनि गर्नुपर्छ। आई थिङ्क फ्री भन्ने एउटा फङ्सन पनि छ होला। त्यसपछि डिफाइन पोइन्टर भनेको छ है। पोइन्टरबाट चाहिँ के पोइन्टरबाट सोध्ने क्वेसन के भयो त? अघि नै म भनिहाल्छु फेरि एकचोटि। डिफाइन पोइन्टर, एडभान्टेज डिसएडभान्टेजहरू सोधिरहेको हुन्छ र डिएमए है, डिएमएबाट चाहिँ सोधिरहेको हुन्छ क्वेसन। र अब जाउँ स्ट्रक्चरमा। स्ट्रक्चरमा चाहिँ एकदम सोध्ने क्वेसन भनेको डिफाइन युनियन, स्ट्रक्चर एन्ड युनियन। युनियन र स्ट्रक्चर डिफाइन गर्ने, एडभान्टेज डिसएडभान्टेज, अनि त्यसपछि यसको डिफ्रेन्स बिट्विनहरू पनि हेर्नु पर्यो। यहाँ हेर्नु है, यहाँनिर स्ट्रक्चर एन्ड युनियन भनेको छ। वाट इज स्ट्रक्चर भनेको छ, वाट इज युनियन भनेको छ, डिफरेन्स बिट्विन स्ट्रक्चर एन्ड युनियन भनेको छ। भने चाहिँ मेनली यो क्वेसन चाहिँ कहाँबाट आउँदो रहेछ? लङ क्वेसनमा आउँदो रहेछ। अहिलेसम्म जति पनि युनियन र स्ट्रक्चरको क्वेसन सोधेको छ लङ क्वेसनमा आएको छ। सो हामीले लङ क्वेसन भनेर चाहिँ स्ट्रक्चरबाट चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ है। के छ भन्दाखेरि डिफाइन स्ट्रक्चर एन्ड युनियन भनेको छ। राइट ए सी प्रोग्रामिङ युजिङ स्ट्रक्चर द्याट रिड्स द रेकर्ड अफ 35 स्टुडेन्ट with members, roll number, name, address and makes them to display the record of student who have obtained greater than 250 marks भनेको छ है। स्ट्रक्चरमा राखेर चाहिँ हामीले स्टुडेन्टको रोल नम्बर, नेम, एड्रेसहरू लेख्ने, त्यसपछि त्यहाँमध्ये जसको 250 भन्दा बढी मार्क्स आएको छ त्यसलाई चाहिँ प्रिन्ट गर्ने भन्ने कुराहरू चाहिँ डिस्प्ले गर्ने भन्ने कुराहरू गरेको छ। हो यस्तो क्वेसनहरू चाहिँ सोधिरहेको छ। यसमा पनि त्यस्तै सिमिलरै क्वेसन छ। 25 इम्प्लोइ अनि स्टोर देम इन एसेन्डिङ अर्डर। यसमा एसेन्डिङ अर्डर अन द बेसिस अफ देयर नेम युजिङ पोइन्टर भनेको छ है। यहाँ चाहिँ युजिङ पोइन्टर भनेको छ। पोइन्टर कतिखेर युज गर्ने भन्दाखेरि एसेन्डिङ अर्डरमा चाहिँ हामीले राख्दाखेरि चाहिँ पोइन्टर युज गर्ने भनेको। र यसमा पनि त्यस्तै क्वेसन छ। 100 बुक्सको स्ट्रक्चर बनाउने अनि त्यसमा चाहिँ डिसेन्डिङ अर्डरमा राख्ने एकर्डिङ टु देयर टाइटलको आधारमा युजिङ पोइन्टरै भनेको छ। अब अर्को क्वेसन पनि त्यही भनेको छ। डिफरेन्स बिट्विन स्ट्रक्चर एन्ड युनियन, लोकेट स्ट्रक्चर नेम, रोल नम्बर, नेम, एड्रेसहरू भनेको छ। अनि डिस्प्ले द नेम अफ ओन्ली दिस स्टुडेन्ट हुज एड्रेस इज काठमाडौँ। काठमाडौँमा भएको स्टुडेन्टको मात्रै देखाउने भनेको छ होइन। यस्तो क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ र हामीले स्ट्रक्चरबाट चाहिँ लङ क्वेसनको लागि टार्गेट गर्नु पर्यो है। अब त्यसपछि हामीहरू जान्छौँ डेटा फाइल ह्यान्डलिङ भन्छ। डेटा फाइल ह्यान्डलिङ भनेको के हो? 4 आवर्सको रहेछ है। 4 आवर्समा क्वेसनहरू के सोध्छ भन्दाखेरि वाट इज द डिफरेन्स बिट्विन बाइनेरी फाइल र टेक्स्ट फाइल है। एउटा बाइनेरी फाइल हुन्छ र टेक्स्ट फाइल हुन्छ, त्यसको डिफरेन्स चाहिँ के हो त्यो कुरा लेख्नु पर्यो। राइट ए सी प्रोग्राम टु राइट सम टेक्स्ट वेलकम टु बिसिए प्रोग्राम इन
फाइल test.txt है। test.txt फाइलमा चाहिँ वेलकम टु बिसिए प्रोग्राम भनेर लेख्नु पर्यो। अब यो कसरी गर्ने भन्ने कुरा हाम्रो यसमा सिन्ट्याक्सहरू छ है। एप ओपन भन्छ, एप क्लोजहरू भन्ने छ होइन। सुरुमा हामीले के गर्नु पर्यो, त्यहाँ गएर फाइल ओपन गर्नु पर्यो, test.txt भनेर ओपन गर्नु पर्यो। अलरेडी छ कि होइन, त्यसमा कुनै अलरेडी लेखेको कुरा छ कि त्यसलाई इरेज गर्नु पर्यो होइन। अनि त्यसको त्यो कुराहरू छ है। यो यसबाट चाहिँ क्वेसनहरू पनि आउँछ, सो प्रिपेयर गर्नु होला। यसबाट पनि लङ क्वेसनहरू आएको छ है। यहाँनिर 2020 र 21मै लङ क्वेसन आएको रहेछ। सो रिसेन्टली आएको क्वेसनमा पनि तपाईँको हेर्न सक्नुहुन्छ। यी डिफाइन फाइल ओपनिङ मोड्स भन्छ, एप ओपनहरू हुन्छ, के हुन्छ होइन, त्यो कुराहरू हेर्नु पर्यो। अनि त्यसपछि राइट अ प्रोग्राम टु डिलिट द स्पेसिफिक रेकर्ड फ्रम द फाइल। कुनै एउटा स्पेसिफिक रेकर्ड चाहिँ डिलिट गर्नु पर्यो है। जस्तै test.txt भन्ने एउटा फाइल छ अरे, त्यसमा चाहिँ 10वटा लाइन छ अरे। कुनै एउटा स्पेसिफिक एउटा लाइन चाहिँ डिलिट गर्नु पर्यो भने चाहिँ कसरी डिलिट गर्ने हो, त्यो कुराहरू चाहिँ हेर्नु पर्यो है। अनि वाट इज द युज अफ डेटा फाइल इन सी, सीमा डेटा फाइल चाहिँ किन चाहिन्छ त्यो कुरा हेर्नु पर्यो। अनि राइट अ सी प्रोग्राम टु एसेट 100 नम्बर फ्रम द युजर, 100वटा नम्बर युजरबाट लिने एन्ड स्टोर देम इन odd.txt, odd.txt फाइलमा सेभ गर्ने। इफ द नम्बर इज अड है, अड नम्बर छ भने odd.txt मा गर्ने, इभन नम्बर छ भने even.txt मा गर्ने। एन्ड डिस्प्ले अड नम्बर रिडिङ फ्रम द odd.dat फाइल भनेको छ। odd.dat फाइलबाट चाहिँ अड नम्बर चाहिँ रिड गर्ने भनेको छ। यो चाहिँ तपाईँले 3-4वटा क्वेसनहरू प्र्याक्टिस गर्नु भने सिमिलर टाइपको क्वेसनहरू चाहिँ रिपिटेटिभली सोधिरहेको हुन्छ। सो त्यो कुराले गर्दाखेरि यसलाई पनि ध्यान दिनु पर्यो। यसमा पनि लङ क्वेसनहरू चाहिँ आउन सक्छ है। अनि ग्राफिक्सबाट चाहिँ के क्वेसन आउँछ त भन्दाखेरि एक्सप्लेन एनी 4 ग्राफिक्स फङ्सन इन सी है। सीमा युज हुने ग्राफिक्स फङ्सनहरू जति पनि छ त्यसमा चाहिँ एटलिस्ट 4वटा 5वटा फङ्सनहरू चाहिँ तपाईँसँग चाहिँ कन्ठ हुनु पर्यो, त्यसको सिन्ट्याक्सको सहित आउनु पर्यो र कसरी युज गर्ने भन्ने कुरा पनि थाहा हुनु पर्यो। राइट अ प्रोग्राम टु ड्र 2 कन्सेन्ट्रिक सर्कल विथ सेन्टर दिएको छ र रेडियाई दिएको छ, रेडियसहरू दिएको छ हो। त्यो चाहिँ 2टा सर्कलहरू कन्सेन्ट्रिक सर्कलहरू चाहिँ ड्र गर्नु पर्यो है। यो चाहिँ युजिङ ग्राफिक्स फङ्सन युज गरेर। अनि वाट इज द युज अफ इनिट ग्राफ, इनिट ग्राफको युज चाहिँ के हो सी प्रोग्रामिङमा। अनि राइट अ प्रोग्राम टु ड्र लाइन एन्ड सर्कल रेक्टेङ्गल युजिङ ग्राफ फङ्सन है। यसमा चाहिँ एउटा लाइन बनाउने अरे, सर्कल बनाउने अरे र रेक्टेङ्गल बनाउने अरे होइन। त्यसको चाहिँ फङ्सनहरू हुन्छ, त्यो फङ्सनहरू युज गर्दा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि के भनेको छ, राइट ए सी प्रोग्राम टु जेनेरेट द फलोइङ आउटपुट है। ग्राफिक फङ्सन युज गरेर फलोइङ आउटपुट, जस्तै यहाँनिर एउटा रेक्टेङ्गलभित्र के छ, बिसिए प्रोग्राम भन्ने छ है। हो त्यो चाहिँ तपाईँले डिजाइन गर्नु पर्यो ग्राफिक्स फङ्सन युज गरेर। ग्राफिक्सबाट आउने क्वेसनहरू भनेको यस्तै क्वेसनहरू आउँछ है। के आउँछ भन्दाखेरि ग्राफिक्स फङ्सन जति पनि सी प्रोग्राममा ग्राफिक्स फङ्सन्सहरू छ त्यसलाई एक्सप्लेन गर्न सक्नु पर्यो। र आउने क्वेसन भनेको चाहिँ एउटा सर्कल बनाउने, रेडियस सर्कलहरू बनाउने, अनि लाइनहरू बनाउने, के भन्छ रेक्टेङ्गलहरू बनाउने, त्यस्तै क्वेसनहरू चाहिँ बढी सोधिरहेको हुन्छ। र यति भयो चाहिँ हाम्रो सी प्रोग्रामिङको अहिलेसम्म सोधिरहेको क्वेसन र हामीले इम्पोर्टेन्ट केमा ध्यान दिनुपर्छ र कस्तो क्वेसन चाहिँ बढी सोधिन्छ भन्ने कुराहरू भयो होइन यसमा। र यो भिडियोको डिस्क्रिप्सनमा म यो जति पनि यो अहिलेसम्म सोधिएको क्वेसनहरूको मैले PDF फाइल बनाएको छु, यसको म तपाईँलाई लिङ्क राखिदिन्छु। त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ र प्रिपेयर गर्न सक्नुहुन्छ। सबैलाई अल द बेस्ट भन्न चाहन्छु तपाईँको अपकमिङ इक्जामको लागि। धन्यवाद।